यो त राष्ट्रघातमा तपाईँले कारबाही गर्नुपर्छ। जुन सन्धिमा नेपालले सही नै गरेको छैन, त्यो सही गर्नुभन्दा वर्ष दिन 2 वर्ष अगाडि अर्बौं रुपियाँ तपाईँ त्यसलाई दिने। 5 वर्षका लागि परियोजना हो भने यही बालकृष्ण खाँडले भने जस्तो 1 महिनामा माधव नेपालले भने जान्छ अरे अमेरिका आयो, गएन, के गर्नुहुन्छ? सक्नुहुन्छ निकाल्न? माघ 26 गते डोनाल्ड लूले तपाईँ काङ्ग्रेस होइन, तपाईँ एमाले होइन, तपाईँ माओवादी होइन, तपाईँ यो समाजवादी एकीकृतवाला होइन, तिमीहरू सबै अमेरिकी शक्ति केन्द्रका दास हो भनेर भन्यो। 52 सालमा यही शेरबहादुर देउवालाई प्रधानमन्त्री हुँदा माओवादीको टाउको काटेर झोलामा हालेर ल्याऊ, त्यही झोलाभरि पैसा हालेर लिएर जाऊ भन्ने त्यही प्रचण्ड र त्यही शेरबहादुरलाई अहिले एमसीसीमा एकै ठाउँ कसले पुर्यायो? एउटा गीतले 10 वर्षको जनयुद्ध गरेको क्रान्तिकारीको लेप लागेको पार्टीलाई थरथरी हल्लाइदियो। के देख्नुभयो यो गीतमा त्यस्तो? भनेपछि क्रान्ति कसले गरेर छ? तपाईँ हामीहरू प्रक्रियाको बारेमा धेरै कुरा गर्छौँ, म चाहिँ प्रणालीको बारेमा कुरा गर्छु। के बनाउनु भएको छ? प्रणाली फेल भयो यो नभए के भयो त? महाभियोग लगाएको मान्छे अझै प्रधान न्यायाधीश छँदैछ त। अदालत आउने सम्भव छ कि छैन चोलेन्द्र शमशेर फेरि प्रधान न्यायाधीशको हैसियतमा अहिलेको यो सिनारियो? मलाई लाग्छ सम्भव छैन। 2062-63 मा दिल्लीमा 12 बुँदे समझदारी गर्दा नेपाली जनतालाई त थाहा थिएन नि। अनि ठ्याक्कै त्यसको 15-16 वर्ष पछाडि पुग्दा नपुग्दै फेरि 12 बुँदे व्याख्यात्मक टिप्पणी गरेर देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो भन्नु। संसारको 116 वटा राष्ट्रले शान्ति क्षेत्रको प्रस्ताव मानेको देश आज अमेरिकी साम्राज्यवादको नियन्त्रण अथवा उसमा दबदबामा पुग्यो। भारतले माओवादीका नाउँमा नेपालमा चलाएको 17,000 नेपाली नागरिकहरूको हत्याको बारेमा यिनीहरूलाई त्रास भएको कुरा। दुई देशको बीचको सम्प्रभुको शक्ति प्रयोग गरेर भएको सन्धि एउटा देशको सिंगल सम्प्रभुताले त्यसलाई उल्लङ्घन गर्न सक्छ? कि नेपाली जनता यति बुझ्दैनन्? प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका 2 सदन सहितको एक संघीय व्यवस्थापिका हुनेछ जसलाई संघीय संसद भनिनेछ भनेपछि यो राष्ट्रपति त प्रतिनिधि संसदको अङ्गै होइन। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा देशको समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्नेछौँ। सरकारले मंगलबार संसद बैठक अन्त्य गरेको छ। संसद बैठक अन्त्य गरेपछि नागरिकता विधेयक अल्पत्र पर्यो भनेर आवाज उठेको छ। त्यति मात्रै होइन, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाइएको महाअभियोग अब के हुन्छ? संसदले महाअभियोग समिति त बनायो, तर त्यो महाअभियोग अब के हुन्छ? चोलेन्द्र शमशेरको कार्यकाल सकिएपछि त्यो महाअभियोग तन्किँदै जाने, लम्बिँदै जाने, कुनै निष्कर्ष ननिस्किने, चोलेन्द्र शमशेरको यता कार्यकाल सकिने, त्यो बेला संवैधानिक जटिलता के हुन्छ? कार्यकाल सकिएपछि उनीमाथि महाअभियोगको अर्थ के हुन्छ? संसदले पारित नगर्ने, लिङ्गरिङ गर्ने महाअभियोग किन लगायो? त्यति मात्रै होइन, निरन्तर संसद अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसदका सबै प्रक्रियामा विरोध जनाएको छ। एमसीसी पारित हुँदा सभामुखको विरुद्ध नारा जुलुस गरेर बसेको छ। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग लगाएको महाअभियोग समितिमा खुसुक्क आफ्ना सांसदको नाम पठाएर एमाले गर्न खोजेको के हो? संसदीय व्यवस्थामा एकातिर संसद अवरोध पनि गर्ने, अर्कोतिर संसदीय प्रक्रियामा भाग पनि लिने, भीम रावलमाथि प्रश्न उठाउने, तर आफैले फेरि भाग लिँदाखेरि संसदीय मर्यादा रह्यो कि रहेन? एमसीसीको बारेमा वारपार हुँदा नतमस्तक भएर बस्ने, न विरोधमा देखिने, न समर्थनमा देखिने, मौन समर्थन देखिने, तर प्रक्रियामा चाहिँ भाग लिने, यसको अर्थ के हो? हामी यो जान्ने प्रयास गर्नेछौँ। सँगै नेपाली काङ्ग्रेस गाउँ-गाउँसम्म एमसीसी भ्रम हो, एमसीसी सत्य छ, एमसीसीको विरोध गर्नेहरूले भ्रम छ रे भन्दै पुस्तिका बाँड्दै घर घर पुगेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले त एमसीसीको विरोध गर्ने भीम रावललाई दिमाग खुस्किएको भनेर समेत आरोप लगाइसके। काङ्ग्रेस यो ढङ्गले एमसीसी जनताका सामु सही छ भनेर किन लागेको छ, यो पनि जान्ने प्रयास गर्नेछौँ। अब आउने चुनावमा एमसीसी मुद्दा बन्ला नबन्ला, बनेपछि कसलाई घाटा कसलाई फाइदा के होला, यो आज हामी जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। सबभन्दा पहिले म विष्णु भट्टराईलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। तपाईँ त कानुनको ज्ञाता, कानुनका पाना पल्टाएर कुरा गर्ने मान्छे। संसदको बैठक अन्त्य भयो मंगलबारदेखि, तर त्यहाँ एउटा
महत्त्वपूर्ण कुरा थियो कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाअभियोग दर्ता भएको थियो। त्यति मात्रै होइन, संसदले महाअभियोग समिति पनि 11 सदस्यीय समिति पनि बनाएको थियो। अब संसदको बैठक अन्त्य भयो, यो महाअभियोगको हालत के हुन्छ, सरकारले पारित नगर्ने, यसलाई चाहिँ टुङ्गोमा नपुर्याउने हो भने किन दर्ता गरेका सांसदहरूले, संसद बैठक अन्त्य भयो, यो के का लागि गरिएको थियो, अब के हुन्छ महाअभियोग, अलपत्र पर्छ अथवा यसको प्रक्रिया के हुन्छ, म यहाँबाट सुरु गरेँ। धन्यवाद। हामीले धेरै यो अहिले 2-3 सालको राजनीतिक उतार चढावलाई हेर्दाखेरि देशको संविधान, कानुन, पद्धति, प्रणालीलाई आफ्नो राजनीतिक स्वार्थ अनुकूल, आफ्नो राजनीतिक इच्छा अनुकूल प्रयोग गर्ने प्रयास गर्यो। यिनै चोलेन्द्र शमशेर जबराको अध्यक्षतामा गठित संवैधानिक इजलासले प्रतिनिधि सभाको पुनर्स्थापना मात्रै होइन, नयाँ सरकारको गठन पनि गर्यो र त्यो सरकार गठन गर्ने क्रममा प्रधान न्यायाधीशले राजनीति गर्यो, मन्त्री परिषदमा भाग खोज्यो भनेर आपत्ति त उठाउनु भयो। तर मैले मन्त्री परिषदमा भाग खोजेँ, म चाहिँ गलत भएँ। तपाईले मैले खोजेको भाग बमोजिम मलाई भाग त दिनुभयो नि, तपाईँ दिने चाहिँ दोषी हो कि होइन? तर तपाईँ मलाई मन्त्री परिषदमा भाग दिने मान्छे दोषी पनि होइन, अनि म चाहिँ दोषी हुँ भनेर भन्ने। र अर्को कुरा के हो भने जो व्यक्तित्वको बारेमा प्रधान न्यायाधीशले राजनीतिमा मन्त्री परिषदमा भाग खोज्यो भनेको थियो, केही समय पछाडि त्यो मान्छे त हटेर गयो, तपाईँले हटाउनु भयो। नियुक्ति पनि तपाईँले गर्नुभयो, नियुक्ति त्यो उसलाई बर्खास्त कि पनि अथवा उसको राजीनामा पनि तपाईँले गर्नुभयो भनेपछि अब त्यो कसले भाग खोजेको थियो कि थिएन, यो एउटा प्रश्न भयो। त्यसै गरेर अब यो धेरै अति धेरै विकृति र विसङ्गतिका विषयहरू छन्। अहिलेको संसदको संरचनालाई हेर्दाखेरि यो संविधानको धारा 89 को जुन संवैधानिक व्यवस्था छ त्यसको वास्तवमा करिब अन्त्य गरिसकेका कुरा हो यो। कसरी? किनभनेदेखि संविधानको धारा 89 ङ के भन्छ भने तपाईँ जुन दलबाट निर्वाचित भएर आउनु भएको हो त्यस दलले कार्यवाही गर्यो भने तपाईँ संसद सदस्य हुनुहुन्न। माधव नेपालजीको त त्यो गएन, तपाईले अध्यादेश ल्याउनु भयो, के ल्याउनु भयो। अब फेरि अब यो अर्को लामो पार्ट हुन्छ, यो श्रृङ्खलाहरू मात्रै मैले निवेदन गरिराखेको। अब फेरि अहिले निर्वाचनको कुरा आइराखेको छ। निर्वाचनमा तपाईँ काङ्ग्रेस, म एमाले, ऊ माओवादी, ऊ एकीकृत समाजवादी, ऊ मधेसवादी भनेर भनेपछि अब अहिले सत्ताधारी गठबन्धन निर्वाचनमा गठबन्धनमा जाने भनेपछि जसरी गएको नगरपालिकाको निर्वाचनमा, भरतपुर नगरपालिकाको निर्वाचनमा माओवादीलाई नेपाली काङ्ग्रेसले भोट हाल्ने कुराको जे भयो, अब त्यो त्यसमा पनि लामो कन्टेन्ट हुन्छ, नजाउँ। यदि यसरी यस्तो खालको अस्वस्थ राजनीतिक सत्ताको लागि गठबन्धन गर्ने हो भने तपाईँ किन काङ्ग्रेस हुनु पर्यो, किन एमाले हुनु पर्यो, किन माओवादी हुनु पर्यो, एउटै पार्टी किन राप्रपा हुनु पर्यो? यसै कारणले गर्दा म गाउँ जिल्लामा बसेर अहिले नेपाली काङ्ग्रेसको विरोधी खेमामा छु। अब मेरो पार्टी माओवादी केन्द्रले म बसेको ठाउँमा, म बसेको वडामा अथवा नगरमा नेपाली काङ्ग्रेसलाई भोट दिनु भनेर गठबन्धन गर्यो। अब मैले नेपाली काङ्ग्रेसलाई भोट दिनुपर्ने, यो नेपाली जनताको राजकीय सत्ता सम्प्रभु सत्ता हो। तर हाम्रो छिमेकी देश भारतमा पनि गठबन्धन गराएर चुनाव लडेका इतिहास त हामीले देखेका छौँ, भर्खरै पनि देखिरहेछौँ। यसो तपाईँ त्यसरी गठबन्धन बनाएर चुनाव लड्नुहुन्छ भने जसरी नेकपा माओवादीले सर्वहाराको अधिनायकवाद मेरो राजनीतिक सिद्धान्त हो भन्छ र उहाँहरूको सिद्धान्त अनुसारको राजनीतिक पद्धति प्रणाली चल्ने हो भने देशमा बहुदलीय व्यवस्था त हुँदैन, बहुल विचार त हुँदैन, अथवा
सी जिनपिङ विचारधाराद्वारा हामी अगाडि बढ्छौँ भनेर केपी शर्मा ओली र पुष्पकमल दाहालजीले त भन्नुभएकै हो। यदि सी जिनपिङ विचारधाराद्वारा अगाडि बढ्ने हो भने हामी संविधानमा विचार र अभिव्यक्तिको स्वतन्त्रता नभनौँ, होइन? विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेपछि म तपाईँको पार्टीमा, म काङ्ग्रेसमा किन भर्ना भएँ अथवा म राप्रपामा किन भर्ना भएँ, म किन माओवादी अथवा एमालेमा गइनँ भनेदेखि म संवैधानिक राष्ट्र संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल मान्छु, त्यस कारणले म राप्रपामा गएँ। अब अहिले नाटकीय रूपबाट जे भने पनि ठिक छ, तपाईँ चाहिँ बहुदलीय राज्य प्रणाली, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई मान्नुहुन्छ, प्रजातन्त्रलाई मान्नुहुन्छ भन्ने भएको कारणले तपाईँ काङ्ग्रेस भर्ना हुनुभयो। अनि अर्को साथीले के भन्यो भने होइन, हामी त लेनिन, स्टालिन अथवा माओ सेतुङ, ख्रुश्चेभ यिनीहरूलाई हामी नेता मान्छौँ भनेको कारणले गर्दा ऊ माओवादी भयो होला। अब अहिले निर्वाचनको बेलामा यो सबै बेरियर नहुने हो भने किन चाहियो दल भनेको? सत्ताका लागि रहेछ नि त। यसैले राजा महेन्द्रले 2017 सालमा जुन दलविहीन राज्य व्यवस्था ल्याएका थिए त्यो त ठिक रहेछ नि, किनभनेदेखि अब अहिले दल कसैलाई चाहिएन। यस्तो खालको अस्वस्थ गतिविधि अहिले जसरी तपाईँले भारतको बारेमा भारतको उदाहरण ल्याउनुभयो, अहिले जुन जुन दलहरू जसरी जसरी गठबन्धन भयो होला उनीहरूको बिचमा विचारको विवाद छ, विचारको द्वन्द्व त छैन। एकछिनलाई मान्नुहोस्, म राष्ट्रिय प्रजातन्त्र पार्टीको मानिस, अब अर्को एउटा चाहिँ राष्ट्रिय जनशक्ति पार्टी रहेछ, उसले पनि संवैधानिक राष्ट्र संस्था मान्दो रहेछ भने उसको र मेरो बिचमा तालमेल हुन्छ, स्वाभाविक हो। तर तपाईँ गणतन्त्रको पक्षधर, म राजतन्त्रको पक्षधर, चुनावको प्रयोजनका लागि म राज संस्थावादी मान्छेले तपाईँ गणतन्त्रवादीलाई भोट हाल्यो भने राप्रपा भन्ने पार्टी किन चाहियो? यस्तो खालको यति नचाहिँदो अनीति। अब अझै अर्को कुरा, अस्ति 29 सेप्टेम्बर 2021 मा यिनै पुष्पकमल दाहाल र शेरबहादुर देउवाले एमसीसी को मुख्यालयलाई पत्र लेख्दा एमसीसी बारे आम नेपाली जनतालाई जागरुक सचेत बनाउनका लागि हामी चाहिँ आम सञ्चारमा जान्छौँ अथवा नेपाली जनताको लोकप्रियता हासिल गर्ने काम गर्छौँ जे भनेर उहाँहरूले लेख्नु भएको थियो। तर अब फेरि वकिल भएपछि अलिकति कुरा त्यस्तै हुन्छ। उहाँहरूले एमसीसी लागू गर्नका लागि भन्नुभयो, एमसीसी लागू गर्नका लागि हामी प्रेस सम्मेलन आदि इत्यादि गर्छौँ भन्नुभयो। तर एमसीसी खराब ठिक बेठिक के छ त्यसको लागि हामी जनताको अभिमत लिन्छौँ भनेन। तर एमसीसी को प्रस्तावनामा नै नेपाली जनताको आम सहभागिता आदि इत्यादि लिनुपर्ने त्यो कुरा लेखिएको छ। अहिले मैले त फेरि पनि म दोहोर्याएर तेह्र्याएर भन्छु र क्षमताका साथ भन्न सक्छु, तपाईले 2074 भदौ 29 गते एमसीसी सम्झौतामा सही छाप गर्दा कति नेपाली जनतालाई एमसीसी को बारेमा पक्ष र विपक्षमा मत हाल्नको लागि तपाईहरू कुन राजनीतिक दलको एजेन्डामा एमसीसी थियो? थिएन। त कुनै राजनीतिक दलको एजेन्डामा एमसीसी पनि थिएन। एमसीसीमा नेपाली जनताको पनि सहभागितामा उनीहरूलाई सुसूचित गर्ने भनेर तपाईले अथवा त्यसमा बन्दोबस्त चाहिँ गरियो। तर अहिले निर्लज्ज नेपाली कांग्रेस, हालाकि एमाले माओवादी यिनीहरू पनि सबै एकै ड्याङ हुन् यो प्रसङ्गमा, निर्लज्ज नेपाली कांग्रेस के भने पास गरिसकेपछि चाहिँ मैले ठिक गरेँ भनेर अब यो त घर घरमा पुस्तिका बाँडेर हिँडिरहेको छ एमसीसी किन ठिक भनेर। अब त्यसैले गर्दाखेरि तपाईले मैले चोरेँ अथवा बदमासी गरेँ, मैले गरेको बदमासी यति कारणले ठिक छ भनेर जानुभएको न हो। तपाईलाई मैले त सोधिनँ नि म यो गर्दैछु, यसमा चाहिँ उमेशजी के भन्नुहुन्छ होला, हाम्रो हरिजी के भन्नुहुन्छ होला, श्यामजी के सोधिनँ नि मैले। र एमसीसी को बारेमा उहाँहरूले जे पुस्तिका बाँडिराख्नु भएको छ
अथवा निर्वाचनमा यो काम कार्यवाही जे गर्नु भएको छ, यो एमसीसी को बारेमा धेरै मान्छेले धेरै ठाउँबाट धेरै तहबाट आफ्नो प्रश्न उत्तर गरेका छन्। 2078 भदौ 19 गते त्यो आम सञ्चारमा सार्वजनिक भएको, यहाँ मसँग पनि छ त्यो, भदौ 19 गते तत्कालीन कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी मुख्यालयलाई लेखेको प्रश्नको प्रश्न नम्बर 11 मा अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भन्ने कुरा लेखेको कारणले गर्दा त नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो नि भनेर लेख्नु भएको छ। अब त्यो संशोधन भयो? भएन। व्याख्यात्मक टिप्पणी त एउटा आयो। व्याख्यात्मक टिप्पणीको बारेमा पनि समय रह्यो भने हामी कुरा गरौँला। तर प्रश्न के हो भने माघ 26 गते डोनाल्ड लूले, तपाईँ काङ्ग्रेस होइन, तपाईँ एमाले होइन, तपाईँ माओवादी होइन, तपाईँ यो समाजवादी एकीकृतवाला होइन, तिमीहरू सबै अमेरिकी शक्ति केन्द्रका दास हौ भनेर भन्यो। कसरी? उहाँले फोन गरेर भन्नुभयो सबैलाई, एमसीसी कि यस भन्नुहोस् कि नो भन्नुहोस्। 1, एमसीसी संशोधन हुँदैन। 2, एमसीसी को लागि समय थप्नुहुन। 3, एमसीसी तपाईँले मान्नु भएन भने अमेरिकाको नेपाल नीति परिवर्तन हुन्छ। 4, त्यो पनि गर्नु भएन भने तपाईँहरू चीनसँग लागेको हुनुहुन्छ भन्ने कुरा मैले मान्छु भनेपछि, बाबा म चाइनिज पनि होइन, अमेरिकाको नेपाल नीति पनि परिवर्तन नगर्देऊ, यो एमसीसी जस्ताको तस्तै म तपाईँलाई पास गरिदिन्छु भनेर गरे आयो नि तपाईँले। लाज छैन त्यो पुस्तिका बाँड्न? 1 र अर्को कुरा, अहिले तपाईँले व्याख्यात्मक टिप्पणी भन्नुभयो। मलाई त धेरै दुःख लाग्छ जे कुरा सार्वजनिक भएका छन्। हिजो अस्ति एउटा आम सञ्चारको साथीले भन्नुभयो, होइन यो आम सञ्चारमा आएका कुरा सबै सत्य हुन्छन् र तपाईँ यसो भन्दै हुनुहुन्छ भनेर भन्नुभयो मलाई। अनि मैले भने त्यसो भने आम सञ्चारवाला तपाईँहरू झुट बोल्नुहुन्छ, किनभने आम जनता सुसूचित हुने त आम सञ्चारै हो नि। अब सिंहदरबारमा के निर्णय गर्छ मलाई के थाहा, त्यो पार्लियामेन्टमा के गर्छ जनतालाई के थाहा। आम सञ्चारमा आयो, रेडियो टेलिभिजनमा अथवा चुरोकुरोमा आदि इत्यादिमा आयो, अनि नै जनताले थाहा पाउँछ। त्यसै कारणले गर्दाखेरि अहिले आम सञ्चारमा तपाईँले जुन व्याख्यात्मक टिप्पणी भन्नुभएको छ, भियना कन्भेन्सन अन ल अफ ट्रिटिज भनेर त्यसको दफा 31 उद्धृत गरिएको छ। 31 उद्धृत गरेको कुरामा तपाईलाई त जसले परमादेशको सरकार बनाउन सहयोग गर्यो, भियना कन्भेन्सन 1979 यो देशका वकिलहरूलाई नेपालमा एमसीसी लागू गर्नुभन्दा अगाडि थाहा थिएन? कहाँबाट आयो? किन भनेनन्? पुस्तिका बाँड्नुहुन्छ। किनभने तपाईका पृष्ठपोषकहरू डोनाल्ड लूले जजलाई फोन गर्नुभयो अनि डोनाल्ड लूकै ताबेदार मान्छेहरूले त्यो कुरा तपाईँलाई बताइदिए अनि तपाईँले त्यो ल्याउनु। अब त्यसको आर्टिकल 31 व्याख्यात्मक टिप्पणी, विश्लेषणात्मक टिप्पणी, इन्टरप्रिटेसन कि डिस्क्रिप्सन। तपाईँ माओवादी एमाले अरू जो हुनुहुन्छ तपाईहरु त संशोधन बिना पास हुँदैन भन्नुहुन्थ्यो। डिस्क्रिप्सन भनेको त अहिले विष्णु भट्टराईले कोट प्यान्ट ज्याकेट लगाएको छ, कालो छ, सेतो छ, त्यसको विवरण होइन, संशोधन हो त्यो। डिस्क्रिप्सन त्यसलाई थप व्याख्या गरेको, थप व्याख्या डिस्क्रिप्सन। अब तपाईले इन्टरप्रिटेसन भनेको व्याख्या। के व्याख्या भने चाहिँ होइन यो चाहिँ यस्तो धागोले बनेको अथवा मेड इन नेपाल भएको अथवा यो काँटा सियोले सिएको यो ठाउँमा पाइन्छ, यसको चाहिँ इन्टरप्रिटेसन व्याख्या गर्नु। तपाईले एमसीसीलाई संशोधन गर्ने कुरा के गर्नु? व्याख्यात्मक टिप्पणी भन्ने लाभ छ। त्यो व्याख्यात्मक एकै मिनेटको लागि तपाईले 2062-63 मा दिल्लीमा 12 बुँदे समझदारी गर्दा नेपाली जनतालाई त थाहा थिएन नि।
अनि ठ्याक्कै त्यसको 15-16 वर्ष पछाडि पुग्दा नपुग्दै फेरि 12 बुँदे व्याख्यात्मक टिप्पणी गरेर देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो भन्नु। फेरि 12 बुँदे, फेरि ठ्याक्कै 12 बुँदे, ठ्याक्कै 12 बुँदे। अनि भन्नु के भयो, तपाईँहरूले त खुसी तुसी आदि इत्यादि मान्नु। तपाईँ र फेरि त्यहाँ के लेख्नुभयो भने नेपालको कानुनभन्दा मास्तिर रहेछ भने हामी मान्दैनौँ। यो त आक्रोशको पनि सीमा हुँदैन के चुरो कुरो। 2074 मा सहीछाप भएको कागजमा आजसम्म पढेर त्यसले हेरेर तपाईँले नेपालको कानुनभन्दा माथि छ भने, छैन भने, होइन भने पढेको छैन? आजसम्म के पढे? यही भन्दैछु। रहेछ भने हामी मान्दैनौँ। एक थियो तपाईँले मान्दैनौँ भन्नुभयो, तपाईँको पार्लियामेन्टलाई पास गराउनु भयो। कसरी पास गराउनु भयो? डोनाल्ड लोले जे भन्नुभएको थियो त्यही गरेर पास। त्यही फर्मुला हो। किनभने तपाईँले एक शब्द कहीँ तलमाथि गर्नुभयो। र फेरि अझै अर्को कुरा, हाम्रो नेपाल सन्धि ऐन 2047 को दफा 9 कुनै सन्धि र नेपालको कानुनको व्यवस्था बाजियो भने सन्धिको प्रयोजनको लागि नेपालको कानुन खारेज हुन्छ, सन्धि लागू हुन्छ। किनभने सन्धिमा म कति स्पष्ट गर्न सक्छु मलाई थाहा छैन, सन्धिमा दुई देशको सम्प्रभुता हुन्छ। संविधान एउटा देशको सम्प्रभुतामा बनेको हुन्छ। दुई देशको बीचको सम्प्रभुको शक्ति प्रयोग गरेर भएको सन्धि एउटा देशको सिंगल सम्प्रभुताले त्यसलाई उल्लङ्घन गर्न सक्छ? कि नेपाली जनता यति बुझ्दैनन्, तिमी किताब मार्दैछौ। फेरि अर्को कुरा, अहिले सबैले पास गरेको कुरा भयो, यिनै केपी शर्मा ओली हुन्। 2074 भदौ 29 गते एमसीसी सही भयो औपचारिक रूपमा। 2072 पुस 10 गते, 2073 असार 31 गते एमसीसी को नाउँमा नेपालमा जग्गा जमिन खरिद गर्न, काम कारबाही अगाडि बढाउन 1 अर्ब 30 करोड रुपियाँ दिने यिनै केपी शर्मा ओली होइनन्? अनि त्यो रोस्टम घेरेको नि, यो अभिनय नगरौँ न। फेरि अर्को कुरा, यो त राष्ट्रघातमा तपाईँले कारबाही गर्नुपर्छ। जुन सन्धिमा नेपालले सही नै गरेको छैन, त्यो सही गर्नुभन्दा वर्षदेखि 2 वर्ष अगाडि अर्बौं रुपियाँ तपाईँ त्यसलाई दिने, अनि त्यहाँबाट तपाईँ बेल घेरेको नाटक गर्ने। अघि पछि तपाईँ बेल घेर्दा अग्निप्रसाद सापकोटा 1 इन्च हिँड्न सक्दैन। त्यस दिन तपाईँले बेल गर्दा 5 घण्टा पार्लियामेन्ट चल्छ र एमसीसी पास हुन्छ। एमसीसी पास भएपछि अरू सबै केही पनि हुँदैन। एमसीसी को विरुद्धमा नारा जुलुसै छैन फेरि त्यहाँ। होइन, एमसीसी फेरि संसदमा फेरि अझै त यो वकिलको कुरा अलि त्यस्तै हुन्छ। सम्पूर्ण सदस्य संख्याको होइन, उपस्थित सदस्य संख्याको बहुमतले प्रस्ताव पारित हुन्छ भनेपछि एमालेको सदस्य संख्या कति? 98। अरू कांग्रेस आदि इत्यादि 63-65 जे होला भनेपछि तपाईँ प्रतिनिधि सभामा उपस्थित भएर त्यस दिनको तलब खानुभयो कि भएन? भत्ता पनि लिनु भएको छ, तलब मात्रै होइन भत्ता पनि लिनु भएको छ, बैठक भत्ता पनि। अनि त्यहाँबाट बैठकमा उपस्थित हुने, पक्ष र विपक्षमा भोट हाल्न चाहिँ नजाने, अनि एमसीसी पारित गर्नलाई बाटो चाहिँ क्लियर गर्ने। किनभने जति संख्या थोरै भयो उति 51% पुग्छ नि। खोइ कुरा बुझेको हो भनेपछि मतियार बन्यो एमाले? मतियार होइन, त्यो त प्रेरकै भयो। यो किन के का लागि यो जनताको आँखामा छारो हाले नि? होइन, अब यो कहिलेकाहीँ मेरो छोरा चाहिँ अब यो अन्धो जन्मियो अथवा कोनिके जन्मियो भन्ने कुरा, के अरे आँधो भयो भन्ने कुरा हुन्छ। तर जन्मिँदै अन्धो जन्मियो भने के गर्नुहुन्छ? यसकारणले दिल्लीमा 12 बुँदे समझदारी गर्नेहरूलाई प्रणब मुखर्जीले लेखेको कागजमा तपाईँले सही गर्नुभयो। जसले लेख्यो उसलाई नै थाहा होला। अनि त्यसैले जनताको नि कि हामी खाली जनताको बारेमा कुरा गरिराखेका छौँ। त्यसो भए तपाईँले भनेअनुसार त कुरो यस्तो भयो नि त, दिल्लीको 12 बुँदे प्रणब मुखर्जीले लेखे, यिनीहरूले सही ठोके। अहिले एमसीसी को व्याख्यात्मक 12 बुँदे डोनाल्ड लुले लेखे पो भन्न थाल्नुभयो त तपाईँले त। हो, किनभनेदेखि नेपालका अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरू अरे, अब नाउँ नलिउँ, तिनीहरूले त्यो आम सञ्चारमा बोलेको कुरा सुन्नुहोस्। इन्टरप्रिटेसन
इन्टरप्रिटेसन भनेको व्याख्याले संशोधन हुन्छ। त्यसो भए मलाई एउटा कुरा भनिदिनुहोस् त, हजुर, प्लिज। उहाँहरूले 12वटा बुँदा जुन व्याख्यात्मक टिप्पणी भनेर एउटा टालोले छोप्नु भएको छ नि एमसिसीलाई, त्यो व्याख्यात्मक टिप्पणीमा जुन जुन कुरा अघि तपाईँले भन्नुभयो यो नेपालको कानुनभन्दा माथि रहेछ भने मान्य हुने छैन, यो एकाउन्ट अमेरिकाले गर्ने रहेछ भने मान्य हुने छैन भनेर जुन जुन कुराहरू उहाँहरूले भन्नुभएको छ, आइपिएसको अङ्ग हो भने मान्य हुने छैन भन्नुभएको छ भने उहाँहरूलाई पनि थाहा छ यो राष्ट्रघाती छ भनेर त्यो टालोले बेर्नु भएको होइन भने जस्ताको तस्तै पास गर्ने हिम्मत किन नगरे यदि एमसिसी ठिक थियो भने? किनभने नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता अब त यो भन्दा भन्दा थाकी पनि सकियो। अघि पनि मैले भर्खरै निवेदन गरेँ, जुन देशको सरकारले एउटा सन्धि सम्झौता अन्तर्गत सही छाप गरेर मेरो देशको सम्प्रभुता तपाईको नियन्त्रणमा पर्यो त्यो मैले देखेँ भन्छ। मेरो देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देख्यो मेरो सरकारले, अनि मेरो देशको सम्प्रभुता अमेरिकाकोमा पुगेको देख्दा देख्दै जस्ताको तस्तै पास गर्छन् डोनाल्ड लूले भने जस्तो संशोधन हुँदैन भनेर पास गर्छन् भने यो भन्दा यदि यो राष्ट्रघात होइन भने अर्को के हुन्छ र किताब त्यो व्याख्यात्मकको टालोले चाहिँ के छोप्यो त? होइन, व्याख्यात्मकको टालोले केही पनि छोपेन। किन गरे त त्यो? एकछिन, यो त तपाईले मानिसलाई भुल्याउन सकिएला, अल्मल्याउन सकिएला, एउटा कुनै स्केप गट गरेर भन्ने। फेरि यो भाषा बुझ्नको लागि म निवेदन गर्छु कि यो व्याख्यात्मक टिप्पणी हो, संशोधनको टिप्पणी होइन। समयावधि एमसिसीले थप व्याख्या गरे मात्रै हो। किनभने उमेश सुवेदी म कहाँ आएको थियो भनेपछि एउटा तथ्य भयो। कस्तो कस्तो थियो भने चस्मा लगाएको थियो, यसरी सर्ट लगाएको थियो अथवा जुत्ता लगाएको थियो, अथवा साह्रो राम्रो कुरा गर्नुभएको थियो, अनुहार यस्तो रहेछ, राम्रो मान्छे हुनुहुँदो रहेछ, तपाईँको व्याख्या भयो। भनेपछि एमसिसीलाई थप राष्ट्रघाती बनाउने काम गर्नु। एमसिसीलाई सबभन्दा म तपाईँलाई अर्को कुरा भनौँ, 1816 को सुगौली सन्धिमा हामीले 1,05,000 वर्ग किलोमिटर हाम्रो देशको भूभाग गुमायौँ। टिस्टा, सतलज, किल्ला, काँगडा आदि इत्यादि। कोसँग सन्धि गऱ्यौँ? अङ्ग्रेजसँग, इस्ट इन्डिया भारत, अङ्ग्रेज भारतसँग सन्धि गऱ्यौँ। र पछि जब 47 मा भारत स्वतन्त्र भयो, अङ्ग्रेजले भारत छोड्यो, त्यस पछाडि हामीले 1950 मा भारतसँग सन्धि गऱ्यौँ, नेपाल भारत शान्ति मैत्री सन्धि भनेर। त्यसमा के लेखेको छ भने यो भन्दा अगाडि ब्रिटिस इन्डिया र नेपालको बीचमा भएका सबै सन्धि सम्झौताहरू रद्द हुनेछन् भनेको छ। त 1950 मा हामीले भारतसँग सन्धि गर्दा ब्रिटिस इन्डियासँग गरेका सन्धि सम्झौता रद्द भए भने तपाईको टिस्टा, किल्ला, काँगडा र सतलज नेपालमा आयो। त्यति मात्रै होइन, त्यसमा भनिएको छ 1816 को सुगौली सन्धिमा नेपाल लेखा छ, त NIPAL नेपालको साटो। नेपालका राजा महाकाली पारीको भूभाग परित्याग गर्छन् भनेको छ, भूभाग परित्याग गर्छन् भनेको छ। यहाँ 2052 सालमा महाकाली सन्धि गर्दा महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने यही नै होइन। खोइ ल्यायो त सन्धिले। अनि अब त्योभन्दा खतरनाक नेपालको सम्प्रभुता नै अमेरिकामा पुग्यो। अमेरिकाको कानुन उल्लङ्घन गर्न पाइँदैन। एमसिसी लागू भएको क्षेत्रमा नेपालको कानुन लाग्दैन। भनेपछि अहिले तपाईँ एउटा कानुनविदको हिसाबले भनिदिनुहोस् त, एमसिसी पास भइसकेपछि के हामी आज अमेरिकाको कानुनमा चलेका छौँ कि नेपालको कानुनमा चलेका छौँ? महत्त्वपूर्ण कुरा आयो नि, गम्भीर कुरा आयो नि। हो, किनभनेदेखि
एमसीसी परियोजना उपयोगको लागि कहाँ कहाँ परियोजना प्रयोग हुन्छ? रसुवा, केरुङ, काठमाडौँ, बुटवल, हाम्रो के अरे गोरखपुर भनेपछि अब जहाँ जहाँ एमसीसी परियोजना लागू हुन्छ त्यहाँ नेपालको कानुन लागू हुँदैन। अब नेपालको भएन त्यो ठाउँ। सुन्नु, नेपालको कानुन लागू हुँदैन। त्यसको दफा 6 को उपदफा 8 त्यहाँभित्र भएका अपराध आदि इत्यादि अथवा त्यहाँ कोही मर्यो के भयो भने नेपालको कानुन लाग्ने, त्यहाँ अनुसन्धान ज्ञान काम कारबाही गर्न पाउनुहुन्न। तपाईँ एउटा देश दुईटा सम्प्रभुता भयो कि भएन? बाहिर चाहिँ नेपालको कानुन लाग्यो, त्यहाँ चाहिँ उसको कानुन भने नेपाल खण्डित भयो कानुनी रूपमा। किनभने यो त सुगौली सन्धि भन्दा पनि सन् 50 को सन्धि भन्दा पनि खतरनाक कुरा हो। अब एक थरी मान्छेहरू भन्छन् तपाईले गरेको व्याख्यात्मक टिप्पणीलाई अमेरिकाले माने, हामी व्याख्यात्मक टिप्पणी सहित मन्जुर गर्छौँ भने एकछिनलाई मान्नुहोस्, अमेरिकाले माने अरे, अमेरिकाको पार्लियामेन्टले मान्यो। कति अल्म ल्याउने कुरा गर्नु। तर माधव नेपालले त त्यही दिन भन्नुभएको थियो 1 महिनामा कार्यान्वयनमा भएन, मानेन भने यो खारेज हुन्छ, खारेज गर्छौँ भन्नुभएको थियो नि त। एउटा आशा त छ नि त्यहाँ। होइन, मैले तपाईँलाई त्यसैले अघि सुगौली सन्धिको कुरा गरेँ भनेदेखि ल एमसीसी भारतको गोरखपुरसम्म विद्युत प्रसारण लाइन जाने हुँदा यो अस्ति तपाईँले गरेको व्याख्यात्मक टिप्पणी भारतले के भने उसकोमा पुग्दैन गोरखपुर। अनि नेपाल भारत र अमेरिका बीचको सम्झौता हो यो। भारत त काहीँ पनि छैन सिनमा। एउटा कुरा र अर्को कुरा के हो भनेदेखि तपाईँले अब गोरखपुरसम्म पुग्नका लागि कार्यान्वयनको चरणमा कति काम कारबाही गर्नुपर्ने होला भारतसँगको अरू के आदि इत्यादि। यसै कारणले गर्दा तपाईँले त कान समातेर भन्नुभयो, डोनाल्ड लूको कुरालाई जवाब दिनुभयो, मालिक हामी चाहिँ चीनको सुरक्षा अवधारणामा पनि होइन, अमेरिकाको नेपाल नीति परिवर्तन गर्ने कुरामा पनि होइन भनेर भनिसकेपछि अब होइन भने हाम्रो देशमा कुनै एउटा कुराको परियोजना लागू हुन्छ, लागू हुँदैन र यो सबैभन्दा बढी सर्वाधिक विवादास्पद किन भयो एमसीसी? तपाईहरुले बनाउनु भयो रे। एमसीसी को विरोध गर्नेहरूले, एमसीसी को सबैभन्दा बढी विरोध गर्ने भीम रावललाई त प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाले, प्रधानमन्त्री जस्तो व्यक्तित्वले नुवाकोटको एउटा कार्यक्रममा पुगेर दिमाग खुस्किएको भनेर भन्नुभयो। सायद तपाईहरुले पनि होला त्यो जसले एमसीसी को विरोध गर्नु भएको छ उहाँहरु दिमाग खुस्किएको भनेर भने जस्तो पो देखियो। त तपाईहरु दिमाग खुस्किया हो। तर यो कुरामा मेरो भीम रावलजी पनि शेरबहादुरजीसँग पनि केही भन्नु छैन। तर पागलले पागललाई पागल भन्यो भने को पागल हो ठेगान छैन। किन? तपाई भीम रावलजी प्रतिनिधि सभाको बैठकमा उभिएर एमसीसी को बारेमा यति आदि इत्यादि वाद प्रतिवाद जे गर्ने विरोधमा बोल्नु त भयो, तर तपाईले विरोधमा मत हाल्नुभयो कि भएन? अनि शेरबहादुर देउवाजी अहिले यो जे कुरा भन्दै हुनुहुन्छ, शेरबहादुरजीलाई यो भन्ने ठाउँमा पुर्याइदिने कसले हो? डोनाल्ड लू, परमादेशको सरकार। अनि बाबा हामी चिनिया घटक होइनौँ है, हामी त अमेरिकी नै घटक हौँ भनेर डोनाल्ड लूले भने जस्तो म त अमेरिकन नै हुँ भन्नुभयो। अनि भीम रावलजीले त त्यो कुरा भन्नुभयो नि त। भन्नाले किनभनेदेखि धेरैचोटि भने मैले डोनाल्ड लूले त तपाईहरुले यो मान्नु भएन भने नेपाल अमेरिकाको पोल्टामा चीनको पोल्टामा पुगेको कुरालाई हामी अनुमान गर्छौं भनेर डोनाल्ड लूले त भन्नुभयो नि। तर उहाँहरुले मान्दिनु भयो छिटै। हो, तर अब भीम रावलजी मात्रै होइन, सम्पूर्ण उहाँको पार्टी तपाई जतिसुकै जे भन्नु होला, तर यो पारित हुने बित्तिकै तपाई पनि त अब डोनाल्ड लूकै लाइनमा त। तर उहाँले विरोध त गरे हो नि त। गगन थापाले त्यत्रो प्रहार गरे भीम रावललाई, सडक सदन अछाम काठमाडौँ कहाँ बहस गर्ने भनेर च्यालेन्ज दिँदा पनि एउटा भीम रावलले आँट गरे हो नि, पार्टीले साथ नदिँदा नदिँदै होइन। आँट गरेनन् मैले भनेको होइन। सबै एउटै ओथाराका चल्लाहरू, कोही यताबाट यता निस्किन्छन्, कोही यता निस्किन्छन्, कोही यता निस्किन्छन्, कोही यता निस्किन्छन्। 12 बुँदे समझदारीको परिणति
12 बुँदे समझदारी भएको 15-16 वर्ष पछाडिको यो अर्को परिणति। जसरी अहिले हामी म कसरी निवेदन गरौँ भन्ने कहिलेकाहीँ पीडा लाग्छ। रसुवा केरुङ काठमाडौँ लिपुलेक लिम्पियाधुरा र कालापानी मानसरोवर जाने बाटो खन्नलाई भारतीय सेना किन जानुपर्छ? मजदुरले खन्दैन बाटो? हाम्रो सेनाले पनि त फास्ट ट्र्याक खन्यो नि, किन मजदुरले खन्दैन थियो यहाँ? त्यसैले हाम्रो सेनाले यहाँ फास्ट ट्र्याक गर्ने तपाईँको देशभित्रको कुरा हो। तपाईँको उहाँ मानसरोवर जाने कुरा त नेपाल चीन भारत त्रिदेशीय बिन्दुको कुरा हो भने। तर त्यो त नेपाल सरकारले त लामो समयसम्म देखेन नि, पत्र पत्रिकाले सार्वजनिक गर्दैपछि मात्रै देख्यो। एकछिन नेपाल सरकारले देखेन त्यसलाई अहिले गौण राखौँ। तर त्यसरी देशको अन्तिम सुरक्षा कवचको रूपमा रहेको सेनालाई प्रयोग गरिन्छ भने त्यो भौतिक उन्नतिको अर्थको कुरा मात्रै छैन, त्यो सामरिक स्वार्थ, कूटनीतिक राजनीतिक स्वार्थको कुरा हुन्छ भनेर बुझ्नुपर्छ भन्नका लागि भने मैले। न बाटो खन्न त एउटा मजदुर पठाए भइहाल्छ। के छ त्यहाँ स्वार्थ सेना पठाउनु? हो, किनभने बाबा चीन भारत र नेपालको त्रिदेशीय बिन्दुको बारेमा त्यहाँभन्दा ठुलो राजनीतिक स्वार्थ के होला त? अमेरिकाको पनि स्वार्थ छ त्यहाँ। अमेरिकाको स्वार्थ नभए त रसुवा केरुङबाट विद्युत लाइन प्रसारण गर्ने कुरामा चीनको सिमानामा पुग्नका लागि अमेरिकालाई यो एमसीसी भन्दा बाहेक अर्को के बाटो? तर विद्युतको तारबाट सेना आउँदैन रे नि त, गृहमन्त्रीले भने सुन्नु भएन? कहिलेकाहीँ भन्ने गरिन्छ यो विचारबाट त सेना आउँदैन भनिन्छ नि, अनि यहाँ त भाषण गरे न हो, यसले त सेना आउँदैन, यो त उस्तो हुँदैन भन्यो। तर के हो भनेदेखि त्यो विचारको कार्यान्वयन गर्नका लागि साधन स्रोत शक्ति सम्पत्ति प्रयोग गर्नु पर्यो भने, जस्तो अहिले हामी क्यामेरामा कुरा गरिराखेका छौँ, यो क्यामेराबाट त गणतन्त्र आउने राजतन्त्र जाने त हुँदैन नि त, पात्रताहरू नै हुन्छन् नि। यसै कारणले गर्दाखेरि यिनीहरूको जस्तो यो पात्र प्रवृत्ति क्षुद्रता यी सब गतिविधिहरूले गर्दाखेरि र फेरि यिनीहरूको आफ्नो पृष्ठभूमिलाई पनि हेर्ने हो भनेदेखि अहिले हामीले सुरुमा कुरा गरे अनुसार यही निर्वाचनकै गतिविधिलाई पनि हेर्दाखेरि तपाईले 2074 सालको एमसीसीको बारेमा अहिले व्याख्यात्मक टिप्पणीमा लेख्दा पनि रछ भने हुँदो रछ भने भनेर भन्नुहुन्छ। तपाईको व्याख्यात्मक टिप्पणीले अमेरिकालाई मानेकै छैन भने धोती लाग्यो त्यसले। अब होइन, अमेरिकाले त भनिसक्यो यो संशोधन पनि हुँदैन, समय पनि थपिँदैन। अनि अघि मैले जसरी तपाईलाई 1816 को कुरा गरेँ, सुगौली सन्धिको कुरा आदि इत्यादि गरेँ। अब 5 वर्षका लागि परियोजना हो भने यही बालकृष्ण खाँडले भने जस्तो ल 1 महिनामा माधव नेपालले भने जान्छ अरे अमेरिका आयो, गएन, के गर्नुहुन्छ? सक्नुहुन्छ निकाल्न? यसै कारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको यो भद्दा मजाक हो। अब नि यो एउटा आशा के छ भने नि नेपाली जनतालाई अझै पनि कुनै पनि विधेयक संसदबाट पारित भएपछि त्यो प्रमाणीकरण गर्ने राष्ट्रपतिको राष्ट्र प्रमुखको त्यो काम कर्तव्य हो नि। यो चाहिँ कतै प्रमाणीकरण गर्नुपर्छ कि पर्दैन म तपाईलाई सोध्दैछु। राष्ट्र प्रमुख राष्ट्रपतिले यसलाई प्रमाणीकरण गर्नुपर्ने हो कि होइन? यदि हो भने जनताले अझै पनि राष्ट्रपतिले रोक दिनुहुन्छ कि भन्ने आशा गरेका छन्। के छ कानुनी प्रावधान के छ? राष्ट्रपतिलाई त्यसरी रोक्न सक्ने कुनै संवैधानिक कानुनी अधिकार छैन। प्रमाणीकरणको लागि पठाउनु पर्छ कि पर्दैन? संसदबाट पारित भएको कानुन सरह लागू हुने कुरालाई प्रमाणीकरणको लागि पठाउनुपर्छ। त्यहाँ गएर रोकिने सम्भावना छ? राष्ट्रपतिले कहिलेकाहीँ गर्नुहुन्छ नि त, कहिलेकाहीँ ढिलो गराइदिनुहुन्छ, कहिलेकाहीँ जाँदा बित्तिकै पनि गराइदिनुहुन्छ काम कुरा। त्यसले गर्दा रोकिने अब यसमा चाहिँ हामी बेपत्ता विवाद पनि गर्न सक्छौँ। यो संसदबाट पास भयो, कानुन सरह लागू हुन्छ, त्यसकारण राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ पनि भन्ने तर्क हुन सक्छ। अब अर्को कुरा चाहिँ के हो भने दुई देशको बीचको सन्धि, त्यसमा बमोजिमती होइन पार्लियामेन्टले अनुमोदन गरेपछि लागू हुन्छ भनेपछि होइन हामी राष्ट्रपति कहाँ नपठाउने भन्न पनि कानुनी के छ? कानुनी प्रावधान त्यस्तो कुनै स्पष्ट कानुनी व्यवस्था
मेरो जानकारीमा छैन। भनेपछि यो कार्यान्वयनमा आइसक्यो। मलाई लाग्छ किनभने कर्मचारी खोलिसक्यो, काम सुरु गर्न थालिसक्यो, अब काम गरेर 5 वर्षमा र फेरि मैले त्यसैले सिद्धान्तको कुरा भने अहिलेको संविधानमा त हामीले हेर्यौँ भने अरू देशमा चाहिँ राष्ट्रपति तल्लो सदन र माथिल्लो सदनको संसद हुन्छ भनेको छ। लोकसभा र राज्यसभा गरेर संसद हुन्छ भनेको छ। हामी कहाँ चाहिँ राष्ट्रपतिलाई संसदको अङ्ग बनाएको छैन। जस्तो कि हाम्रो संविधानले यो राष्ट्रपतिको बारेमा कुरा गर्दाखेरि यसले यो संसदको बारेमा व्यवस्था गर्दै गर्दा के भन्छ भनेदेखि यो 83 प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका 2 सदन सहितको एक संघीय व्यवस्थापिका हुनेछ जसलाई संघीय संसद भनिनेछ। भनेपछि यो राष्ट्रपति त प्रतिनिधि संसदको अङ्गै होइन। भनेपछि त्यो जरुरी नै छैन क्या? अब त्यो आशा पनि मर्यो नेपाली जनताको। किनभनेदेखि तपाईँले बनाउनु भएको संविधान यही हो। अब नि त्यसो भए चीनका विदेश मन्त्री यही एमसीसी पासको लगत्तै नेपाल आउने खबर सार्वजनिक भइरहेछ। त्यो एउटा सामान्य नेपाल भ्रमणलाई मात्रै हेर्न सकिन्छ कि चीनले प्रतिरोध गर्ने कुरा पनि गर्यो, नोट गरेका छौ पनि भन्यो। एमसीसी पास भएपछि भ्रमणको तयारीमा छन्, चिनिया विदेश मन्त्री आउँदैछन्। त्यो एमसीसीसँग कुनै कुरा जोडिएर आउँदैछन् अथवा के लाग्छ तपाईँलाई? एमसीसीसँग निरपेक्ष रहेर त उहाँ आउनै सक्नुहुन्न। फागुन 6 गते चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ताले एमसीसीको बारेमा चिनिया धारणा राख्दै अमेरिकाको कोहर्सिभ डिप्लोमेसी भन्नुभयो। धम्कीपूर्ण कूटनीति। धम्कीपूर्ण कूटनीति कसरी? डोनाल्ड लुले भनेको त्यो 5वटा कुराले। धम्कीपूर्ण कूटनीतिमा त नेपालको सरकार संसद सत्ता त बग्यो। अनि त्यसैले गर्दाखेरि त्यो धम्कीपूर्ण कूटनीतिको लागि र रसुवा केरुङ काठमाडौँ, रसुवा केरुङ अथवा नेपाल र चीनको सीमामा अमेरिकी शक्तिको उपस्थितिको बारेमा चिनियाहरूको चासोलाई लिएर उहाँ नेपाल आउनु भएको हुन सक्छ। त्यसले के असर गर्छ? जस्तो एमसीसीलाई कार्यान्वयनमा असर पार्छ पार्दैन अथवा उहाँले होइन? किनभने चिनियाहरूले हाम्रो चासो यस्तो विषय छ, तपाईहरु चाहिँ आफू म्यानेज गर्नुस् भन्यो भने त्यो त सबभन्दा ठुलो खतरा हो नि। त्यसलाई कसरी बुझ्ने? होइन, यसै कारणले गर्दा अहिले एमसीसी परियोजना प्रयोजनको निमित्त आउने गाडी मोटर साधन स्रोत सवारी जे हुन्छ त्यो सम्पूर्ण कुरामा नेपालको कानुन र निगरानी लाग्दैन भनेपछि अब एक थरी मान्छेहरू सैन्य आउने कोनी के आउने भन्छन्। हुन त अब अमेरिकन एम्बेसी त्यत्रो यहाँ हाम्रो सिंहदरबार भन्दा ठुलो ठाउँमा छ, त्यहाँ सेना नबस्या त कुरा होइन होला, तर भोलि त्यहाँ कार्यान्वयनको क्षेत्रमा त्यस्तो सुरक्षासँग सम्बन्धित शक्तिको उपस्थितिले नेपाल चीन भौगोलिक सीमामा कुनै घटना परिघटना भयो भने त्यसलाई जिम्मेवारी र जवाबदेहीका साथ त लिनु पर्ला। भने के भन्न सक्छन् विदेश मन्त्री आएर सरकारलाई अथवा यहाँका सरकारवालालाई? होइन, मैले तपाईलाई भनिसकेँ यो खतरापूर्ण होइन। अहिले तपाईहरू अमेरिकाको धम्कीपूर्ण कूटनीति अन्तर्गत एमसीसी पारित गर्नु भएको छ। त्यो अहिले त नेपालको पार्लियामेन्टले पास गर्नुभयो। अब यसको कार्यान्वयन हुँदा मेरो देशको सीमासम्म पुग्ने जे कुरा छ त्यसमा हाम्रो गम्भीर चासो छ चाहिँ भन्नुहुन्छ उहाँले। त्यसलाई कसरी लिने? त्यो धम्की कि होइन? हाम्रो एकछिनलाई मान्नु न, तपाईँ मेरो घरमा आउनुभयो, तपाईँले अस्ति मेरो प्रतिकूलताको साथीभाइहरूसँग यो कुरा गर्नुभएको थियो, त्यसैले तपाईँहरूको उहाँहरूसँगको गतिविधिले गर्दा तपाईँ र मेरै सम्बन्धलाई हामी निरन्तरता गर्ने कि नगर्ने, र फेरि तपाईँले धेरैचोटि कोट्याइरहनु भयो। अस्ति
15 गते यो एमसीसी पारित गर्ने कुरामा माओवादीकै एउटा कुनै सदस्यले संसारको 116वटा राष्ट्रले शान्ति क्षेत्रको प्रस्ताव मानेको देश आज अमेरिकी साम्राज्यवादको नियन्त्रण अथवा उसमा दबदबामा पुग्यो भनेर भनेको कुरालाई तपाईँ विचार गर्नुहुन्छ भने र अहिले चिनिया विदेश मन्त्री नेपाल आएको कुरालाई जोड्दाखेरि डोनाल्ड लूले चाहिँ तिमीहरू एमसीसी पास गर्दैनौ भने चिनिया धारणामा चिनियासँगको तिमीहरूको यो गतिविधि हो भनेर उहाँले त्यो शब्दावली प्रयोग गरेपछि अनि त्यो शब्दावलीलाई लिएर धम्कीपूर्ण कूटनीति गर्यो अमेरिकाले भनेर चीनले भन्दै उनीहरू आउँदा कन्सर्न गर्ने त त्यही विषय नै हो। भनेपछि हामीले के भन्न सक्छौँ? राम राम भन्ने हो, कहाँ थाप्न सक्ने अवस्था देखेन जनताले। अब जनता तागत भएन थाम्नु। त्यसो भए साँच्चीकै अब चीनका विदेश मन्त्री त्यसरी आउने, अमेरिका त्यसरी बोल्ने, उनी त भौतिक रूपमै आउन थाले चीनका विदेश मन्त्री। अब तपाईँहरूले भन्नुहुन्थ्यो नि नेपाल क्रीडा स्थल बन्छ, रणभूमि बन्छ भन्नुहुन्थ्यो, त्यसको स्टेप सुरु हुन थाले हो। अब अमेरिका आउला फेरि त्यसपछि यसको कूटनीतिक स्टेप त सधैँ जारी छ, भौतिक स्टेप पनि सुरु भयो क्रीडा स्थलको लागि। भौतिक स्टेप पनि बुझ्न सकिन्छ। अब अन्तिममा यो गीत, म तपाईँलाई यो गीतमा विवादमा यो सोध्ने मन त थिएन, तैपनि अहिले चौतर्फी सबैले यही कुरा जता गयो, यही प्रकाश सपुतको पीर र माओवादीको कुरा जोडिया हुनाले अन्तिममा तपाईँको धारणा मात्रै बुझ्न खोज्या। एउटा प्रकाश सपुतको 16 मिनेटको गीतले 10 वर्षको जनयुद्धको नेतृत्व गरेको भनेको नेकपा माओवादी पार्टी सम्पूर्णलाई हल्लाइदियो, थरथर काप्ने गराइदियो। यो गीतको विरोध भयो, त्यो कन्टेन्टमा म गएन। यो विषयवस्तुलाई तपाईँले कसरी लिनुभएको छ? एउटा तपाईँ पनि त एउटा सचेत नागरिक हो नि। यो गीत ठिक थियो ठिक थिएन त्यो बेग्लै कुरा छ। एउटा गीतले 10 वर्षको जनयुद्ध गरेको क्रान्तिकारीको लेप लागेको पार्टीलाई थरथरी हल्लाइदियो। के देख्नुभयो यो गीतमा त्यस्तो? भनेपछि क्रान्ति कसले गरेर छ? मैले यस्तै प्रश्नलाई सम्बोधन गर्ने प्रयोजनको लागि नेपालको दुर्गम क्षेत्र रुकुम, रोल्पा जस्ता ठाउँहरूमा भारत विरुद्ध युद्ध गर्नका लागि, सुरुङ युद्ध गर्नका लागि सुरुङ खन्न पठाएका हाम्रा नेपाली युवा भाइ दिदी बहिनी, छोरा नाति पनाति जे होलान्, तिनीहरू जब यहाँ भारतको विरुद्ध सुरुङ युद्ध खन्ने भनेर प्रचण्ड र बाबुराम भट्टराईहरू भन्दै थिए, त्यतिखेर यिनीहरू उही एसडी मुनिको भात खाइराखेका थिए नि। अनि लडाकुको हालत त यही हुने। अनि त्यसै कारणले गर्दाखेरि अहिले जुन त्यो प्रकाश सपुतले यो एउटा गीत गायो, गाउनुभयो, बनाउनुभयो, के मलाई थाहा छैन, तर के भनेदेखि यो भारतले माओवादीका नाउँमा नेपालमा चलाएको 17,000 नेपाली नागरिकहरूको हत्याको बारेमा यिनीहरूलाई त्रास भएको कुरा होइन भने तपाईले त 52 सालमा यही शेरबहादुर देउवालाई प्रधानमन्त्री हुँदा माओवादीको टाउको काटेर झोलामा हालेर ल्याऊ, त्यही झोलाभरि पैसा हालेर लिएर जाऊ भन्ने त्यही प्रचण्ड र त्यही शेरबहादुरलाई अहिले एमसीसीमा एकै ठाउँ कसले पुर्यायो? गठबन्धनमा एकै ठाउँ कसले पुर्यायो? रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म विद्युत प्रसारण लाइन कसले पुर्यायो भनेदेखि जुन आशा भरोसामा, जे ललिपपमा नेपाली युवाहरू जनयुद्धमा होमिएका रहेछन्, यो राष्ट्रघात रहेछ भन्ने कुराको गीतले प्रमाण। र अर्को कुरा, तपाईलाई मैले एउटा कुनै बोलीले सम्बोधन गरेँ, तपाईलाई मन परेन, के भयो त? तपाईँ छोडिदिनुहोस्। अनि एउटा गीतको बारेमा लुट्न सके लुट कान्छा, नेपालमै छुट भन्दा त्यो पनि एउटा हामीले सुनेका थियौँ। अनि अहिले कति लुटेका छन्, अनि त्यो लुट्ने मध्येमा प्रचण्डहरू के बाँकी छन्? र तपाईँ र म एउटै जनयुद्धमा लाग्यौँ, म गोली खाएर घाइते भएर सडकमा हिँड्न सकिराखेका छैन, अनि तपाईँ 3-4वटा सुरक्षा निकायका अगाडि र पछाडि लगाएर हिँड्नुहुन्छ, त्यो जनयुद्धको लडाकुले के बुझ्दो होला? तपाईँलाई याद होस् त्यो गीतको समापनको टुङ्गोमा बाबु र छोरी, उनीहरूको अभिनय होला, सानो बच्चीले भन्छ बुवा देश भनेको के हो?
अनि त्यो बाबु भएकोले अलिकति माटो उठाएर पोकामा हाल्छ अनि देश यही हो। अब यो माटोसितै मर्ने मार्ने आदि इत्यादि जे भन्छ उसले। तपाईँले 17 वर्ष 12 वर्ष जनयुद्ध गरेर 17,000 नेपाली जनतालाई मार्दा संसदीय व्यवस्था आदि इत्यादि ककसको विरुद्धमा जाने, माओ सेतुङको शासन व्यवस्था ल्याउने जे भन्नुभएको थियो, भारतसँगको सन् 50 को सन्धिको बारेमा जे कुरा भन्नुभएको थियो, तपाईँ त्यो राष्ट्रको माटो लिएर बस्नु भएको रहेछ कि एसडी मुनिको चेला भएर बस्नु भएको रहेछ? होइन भने मैले गीत गाएँ के अपराध गरे? के अनि विधिको शासन भन्नुहुन्छ, व्याधाको शासन। अब अघि सुरुमा एउटा प्रश्नको सम्बोधन भएन क्या तपाईँबाट। त्यो प्रधान न्यायाधीशले दर्ता गरेको महाभियोग संसद बैठक अन्त्य भयो, उहाँको भोलि कार्यकाल सकिएला, यो के हुन्छ कानुन? पदमा रहँदा न महाभियोग लाग्ने हो, पदै हुँदैन भनेपछि त सिद्धि हो नि। भने यो अब संसद बैठक पनि अन्त्य भयो, अब चुनाव गर्लान् अथवा संसद भङ्ग गर्लान्, यिनीहरूको केही पनि उ छैन, त्यो महाभियोग चाहिँ। त्यसैले त्यो अघि तपाईँले भन्दैखेरि एमालेवालाहरू पनि महाभियोग समिति कमिटीमा बस्नुभयो भनेर जे भन्नुभयो नि, उसको पदावधि छौन्जेलको लागि कार्यक्रम टुङ्ग्याइदिने। अब पदबाट काम गर्न नदिने नियत मात्रै हो। पदबाट निकृष्ट भइसकेपछि महाभियोग प्रस्ताव पारित पनि भएन, सक्यो। अनि त्यहाँबाट महाभियोग प्रस्तावको विरुद्धमा उभिनु पनि परेन। भने ती अब अदालत आउने सम्भव छ कि छैन चोलेन्द्र शमशेर फेरि प्रधान न्यायाधीशको हैसियतमा अहिलेको यो सिनारियो? मलाई लाग्छ सम्भव छैन। अब उहाँले ड्यामेज गरिदियोस्, काम गर्न पुरा काल गरेर काम होइन। महाभियोग दर्ता भएपछि त्यसको फाइनल नभए त काम गर्न पाइँदैन। भनेपछि महाभियोगको टुङ्गो पनि नलाउने, काम गर्न पनि नदिने, यस्तै उहाँलाई चाहिँ लिङ्गेरिङ बनाएर राख्ने चाहिँ नियत देखियो। अहिले हामी चोलेन्द्रजीको बारेमा अथवा संसदको बारेमा कुरा गर्छौँ। मैले चाहिँ सधैँ तपाईँ हामीहरू प्रक्रियाको बारेमा धेरै कुरा गर्छौँ, म चाहिँ प्रणालीको बारेमा कुरा गर्छु। के बनाउनु भएको छ? प्रणाली फेल भयो यो नभए के भयो? महाभियोग लगाएको मान्छे अझै प्रधान न्यायाधीश छँदैछ त? अर्को आइसक्यो त काम हो, काम नआयो, प्रधान न्यायाधीश कहाँ आयो? भनेपछि यो प्रणाली फेलको सङ्केत हो। त्यही त भने प्रणाली के बनाउनु भएको र फेरि प्रधान न्यायाधीश कसले बनाउँछ? संवैधानिक परिषदले। संवैधानिक परिषदमा सम्पूर्ण संसद हुन्छ, किनभने त्यसमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष। भने त्यो भनेको सम्पूर्ण संसद होइन। सम्पूर्ण संसदले बनाएको प्रधान न्यायाधीशलाई तपाईँ महाभियोग लगाउँदै हुनुहुन्छ, तपाईँ आफू चाहिँ के हुनुहुन्छ? कुरो यतिले पुगिया नीति नैतिकता। त्यस कारणले गर्दाखेरि यो पात्र प्रवृत्ति प्रणाली नै फेल र एमसिसीको कारणले गर्दा त सम्प्रभुता पनि खतरामा। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण बनाइराखिदिनु भयो, यसका लागि हार्दिक धन्यवाद। हजुर, हस्, धन्यवाद, नमस्ते।